अचेल सोध्ने गर्छ सबले एक्लै एकान्तमा के गर्छस्, सिकायो जिन्दगीले भरहरूको के पर्छस्। हिजो हाँस्ने खेल्ने म आज हाँस्न नै त भुलेर, न त ऊ कसैसँग बोल्न सक्छ खुलेर। एकान्त एक्लै ठाउँमा लेख्ने बानी पर्याछ, कलम त चलाउन भर्खर सुरु गर्याछ। कलम किताब शब्दसँगै झन्झन प्रेम भएको छ, शब्दसँगै रमाउने बानी त लाएको छ। कलम किताब शब्दसँगै खेल्नमै व्यस्त छु, शब्दमै हराउँछु जहिले नि त यस्तै छु। थिइन सानोमा म एक्लोपनमा बाँच्ने त, देखाउटी हाँसो देखाइ कहिलेसम्म हाँस्ने म। बिस्तारै बुझ्दैछु म आफ्नो यात्रा अहिलेसम्म, सबले त भन्ने गर्छ एक्लै बस्छस् कहिलेसम्म। म भन्छु जन्मे एक्लै मर्ने नि त एक्लै हो, सङ्घर्ष चोटसँग लड्ने नि त एक्लै हो। साथ दिने होलान् तर एक्लै केही गर्छु म, यो छुट्टै संसार भन्दा बेग्लै केही गर्छु म। घरबाट निस्कन्छु म बाहिरी हावा रुच्दैन, तिमीले के बुझ्लौ मलाई म त आफै बुझ्दैन, तिमीले के बुझ्लौ मलाई म त आफै बुझ्दैन। आमा त भन्ने गर्छिन् किन एक्लै बोलेको, तिमीलाई के भनौ आमा भित्री मन हो पोलेको। जिन्दगी तब बुझे जब 15 वर्ष पुगे, मेरो अघि राम्रो भन्नेले नि मलाई पछि थुके, मेरो अघि राम्रो भन्नेले नि मलाई पछि थुके। यो स्वार्थी संसारको त तितो सत्य यही नै हो, त्यसैले एक्लोपन मन पर्ने कारण त्यही नै हो। दिँदैन कसलाई दोष मैले बुझ्न सकिन त, आफ्नो नै बारे मैले कहिले बुझ्न सकिन त। थाहा छैन गलत छु कि सही बाटो हिँड्दैछु, सङ्घर्ष चोटसँग अचेल आफै भिड्दैछु। विगतलाई बिर्सिएर मन आफै बुझाए, त्यसैले एकान्तमा बस्ने बानी रुचाए। कोर्दैछु शब्दहरू अहिले पनि कलमले, निको नपार्दो रहेछ मनको घाउ मलमले, निको नपार्दो रहेछ मनको घाउ मलमले। मनको कुरा शब्दमा त उतार्न सिक्याछ, यस्तो लाग्छ आफ्नै मुटु हातमा त झिक्याछ। अचेल त म आफ्नै त संसारमा झुलेको छु, मलाई त लाग्छ आफ्नो परिचय नै भुलेको छु, मलाई त लाग्छ आफ्नो परिचय नै भुलेको छु। कतिले भन्छ एकान्तमा किन रुन्छस् त, मेरो कुरा तब बुझ्छस् मेरो ठाउँमा हुन्छस् त, मेरो कुरा तब बुझ्छस् मेरो ठाउँमा हुन्छस् त। बिहान उठ्छु हातमा कलम किताब र कापी छ, बोले त मेरो एउटै शब्द पनि काफी छ। दिन मेरो कलम किताब कापीसँग बित्दैछ, एकान्त एक्लोपनमा रमाउन सिक्दैछ। दिनचार्य यस्तै हो यार अरू किनै छ र हो, त्यसैले आफ्नो बलमा नयाँ केही गर हो, त्यसैले आफ्नो बलमा नयाँ केही गर हो। आफ्नो त कुरा दबाई निसासी बाँच्न सक्दिन, देखाउटी संसारमा म हाँसी बाँच्न सक्दिन, देखाउटी संसारमा म हाँसी बाँच्न सक्दिन, देखाउटी संसारमा म हाँसी बाँच्न सक्दिन।